नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीवी च्याट मा यहाँलाई स्वागत छ म सुनील दहाल बैशाख 30 को स्थानीय तह को निर्वाचन को मिति नजिकै जाँदा विभिन्न व्यक्ति समूह र विभिन्न पात्रहरु यतिखेर निर्वाचन को विषय मा नाम चलेका व्यक्तिहरु मैदान मा उत्रिने चर्चा सुरु भएको छ प्रमुख राजनीतिक दलहरु बीचमा चुनावी गठबन्धनको चर्चा उस्तै छ र प्रतिपक्ष पनि चुनावी गठबन्धनको प्रयासमा छ र प्रमुख प्रतिपक्ष हैन केही साना दल र केही पात्रहरु पनि चर्चाका विषय बनेका छन् विषय भ्रष्टाचार सुशासन र बिचौलिया डन जस्ता समाजका विकृतिको अन्त्यको प्रयासको लागि हामी चुनावी प्रतिस्पर्धामा आउन चाहेका छौं भनेर उनीहरूले उद्घोष गरेका छन् धेरैले यसै भन्छन् व्यवहारमा कसो गर्छन् जनताको चासो र चिन्ताको विषय यो नै छ मुख्य विषय यही नै हो सुशासन मुलुकलाई अहिलेको अत्यन्तै आवश्यकता हो आम नागरिकको चासो र आवश्यकता त्यही नै हो तर सबैले त्यही भन्छन् गर्छन् अर्कै आज हामी समग्र यो मुलुकको सुशासनको चरित्रमाथि चित्रित गर्ने प्रयास गर्दै छौं र गम्भीरताका साथ छलफल गर्दै छौं राजनीति कता जाँदै छ र राजनीतिको मूल राजनीति कस्तो हुँदै छ विषय यो छ आज हामी यस विषयमा छलफल गर्न हामीले आमन्त्रित गरेका छौं नेपाल सुशासन पार्टीका अध्यक्ष पूर्व प्रहरी रमेश करेल यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठीक छ तपाईं पूर्व प्रहरी प्रमुख चाहिँ मैले भन्न पाउँदिन हैन पाउनु हुन्न किन म प्रमुख मलाई यहाँ राजनीतिक पेशाकर्मीहरूले बेमानहरूले प्रमुख बनाएनन् त्यसैले भन्न पाउनु हुन्न म डिजर्भिङ थिए बनाएनन् त्यसैले भन्न पाउनु हुन्न तपाईले भनेको र तपाईको भाषा अनुसार राजनीतिक बेइमानी भएपछि मैले नेपालको अन्तिम विश्वास सुरक्षाको अङ्गको प्रमुख हुन पाइन त्यसकारण प्रमुख भन्न पाउनुहुन्न त्यसपछि राजनीति हो एक्ज्याक्टली मेरो त्यो प्रमुख भावे पनि राजनीतिक हुन्थ्यो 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 किनभने राजनीतिकमा चाहिँ यो चाहिँ अहिले पेशाकर्मीहरू धेरै पोलिटिसियनहरू भए लिडरहरू पोलिटिकल लिडरहरू कोही पनि भएनन् धेरै कमहरू भए पोलिटिसियन धेरै बढी भएकोले राजनीतिकलाई शुद्धिकरण नगरिकन केही हुनेवाला छैन त्यो चाहिँ म प्रमुख भएको भए पनि म पछि यो पोलिटिक्सलाई कसरी शुद्धिकरण गर्न सकिन्छ बेमानहरूलाई कसरी विस्थापित गर्न सकिन्छ अहिले भएको संस्थागत भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले म पोलिटिक्समा लाग्थेँ तपाईँको मुख्य एजेन्डा के एकदम सिम्पल छ सुशासन राष्ट्रियता सुशासन समृद्धि र नेपालवाद चार शब्द छ चार शब्द सुशासन यतिलाई न्यूनीकरण र यसको समाप्ति गरियो भने मुलुक बन्छ असाध्यै कहाँबाट कहाँ पुग्छ किन बन्दैन अहिले के छ मेरो एजेन्डा सुशासन मेरो मापदण्ड सुशासन तपाईँ सुशासनमा तपाईँ इथिक्स इन्टिग्रिटीमा तपाईँले आफ्नो यो पत्रकारिता गर्नुभयो भने पत्रकारिताको ट्रस्ट कहाँबाट कहाँ पुग्छ सुशासन कायम गर्ने सबै सेक्टरका मान्छेहरूले सुशासन कायम गर्न थाले गरे पारदर्शिता भयो भ्रष्टाचारको भ्रष्टाचार गरेनन् जिरो टलरेन्स अन करप्सन कानुनी राज्यको स्थापना भयो त्यसमा पार्टिसिपेसन भयो कन्सेन्सस ओरिएन्टेड भयो इफेक्टिभ इफिसियन्ट भयो भने के हुँदैन सुशासन कि भिजन कि एजेन्डा यो सबै यसलाई तपाईँले सुशासनलाई भिजन भन्नुहोस् एजेन्डा भन्नुहोस् जे भन्नुहोस् चाहियो देशमा तपाईँले त वादहरू त परिस तपाईँले त एक्सपेरिमेन्ट गरिसक्नु भयो वादको विषयमा यो सबै इन्टरलिङ्क छ तपाईँ आउनु नआउनु तर म जोड्छु है म क्रमिक रूपमा छ होइन तर इन्टरलिङ्क भएको हिसाबले मैले भन्नुपर्छ यो आउँछ सबै इन्टरलिङ्क छन् वाद बात के बात भयो तपाईँको हास्य कम्युनिस्ट वामपन्थीहरूलाई मालेमा बात कङ्ग्रेसहरूलाई बिपी बात औ खै के बात हो है तपाईँको हास्य त्यही खाओ बात यी सबै के भयो तपाईँले आफ्नो बात सिद्धान्त अनुसार चलेको देख्नु भएको छ अहिले हाम्रो अवस्था के छ
देश को अहिले इकोनोमी के छ बैंक रब्ड हुने अवस्थामा छ अनि यो बादले काम दियो चाहियो के हो सुशासन बेमान गर्नु भएन राष्ट्रप्रति जसलाई जे जे जिम्मेवारी दिया छ इमानदार पूर्वक गर्नु पर्यो तपाईले आफ्नो काम इमानदार पूर्वक गर्नु पर्यो म आफ्नो काम इमानदार पूर्वक गर्नु पर्छ यति भयो भने देशका लिकाय प्लट अब सुरु गर्छु म खास तपाईको एजेन्डाबाट तपाईले सुरु गर्नुभयो अभियानको रूपमा अहिले तपाईले पार्टीको रूपमा परिणत गर्नुभएको छ क भ्रष्टाचार मुक्त राष्ट्र निर्माण भ्रष्टाचार मुक्त कहिले पनि हुँदैन मिटिगेट हुन्छ न्यूनीकरण राष्ट्रियताको संरक्षण र प्रवर्धन यस हाम्रो चाहिँ चार किल्लाबाट यो भूगोलको संरक्षण गर्नुपर्छ यस म भन्दै जान्छु तपाई व्याख्या गर्दै जानु होला लोकतन्त्रको जगेर्नाको लागि निर्वाचन लगायत आधारभूत प्रणालीको स्वीकार र सुधार एकदम वेरी गुड यस यो आवश्यक छ अहिले के छ चुनाव कस्तो महगो भएको छ चुनावमा अपराधीकरण अपराधहरु चाहिँ अहिले ठेकेदार अहिले भखर मैले आज न्यूज सुनेको थिए ठेकेदारलाई प्रतिबन्ध प्रतिबन्ध भन्ने एउटा चाहिँ कोड अफ कन्डक्टमा कतिको इम्प्लिमेन्ट गर्छ हेर्न बाँकी छ तपाईहरु हुनुहुन्छ नि त एकदम एकदम हामी पहेदा तपाई पनि हुनुहुन्छ तपाई पनि यो देशको नागरिक हो तपाईले पनि वाचडगको हिसाबले वाच गर्नुपर्छ राजनीतिक शुद्धिकरण अफ कोर्स भन्न खोजेको यस राजनीतिक शुद्धिकरण त एकदम अहम जस्तै राजनीतिक शुद्धिकरण अहिले जुन एउटा पेशा छ नि उहाँहरुले व्यवसाय गरिरहनु भएको छ नि व्यापार गर्नु भएको छ नि व्यापार गर्नु भएन सेवा गर्नु पर्यो तपाईले जे बोल्नुहुन्छ जनताको अगाडि निच्छ अहिले के छ भने हात यो 4-5 वर्ष लुटे अहिले चाहिँ गाउँ गाउँमा चाहिँ हात जोड्दै मलाई फेरि भोट दिनुस् भन्दा पार्टी प्राइभेटीकरण यस के त क्रिमिनलाइजेसन पनि भएको छ अझ भन्नु पर्दा क्रिमिनलाइजेसन भएको छ लुटतन्त्र भन्नु न लुटतन्त्र मिलेर भागबण्डा मिलेर खाने चाहिँ भएको छ प्राइभेट भन्नेबित्तिकै परिवार जोडिया एकदम जोडिया छ कानूनी शासनको प्रत्याभूति र सक्षम नियमन व्यवस्था यस के भएको छ धनीलाई चाहिँ गरिबलाई ऐन्छ धेरै उदाहरण दिनु पर्दैन ललिता निवासको काण्डमा हेर्नुस् त्यही उ गर्ने चाहिँ उले उन्मुक्ति पाउने अरुलाई चाहिँ कारबाही हुने यो के हो कानूनी राज्य नभएको देश रुल अफ ल भएको देश यो हो नेपालको कानून दैवले जान्छ दैवले जान्छ त्यसकारणले रुल अफ ल नेपालको कानून अब जनताले जानुन अफ कोर्स जनताले त जान्नै पर्छ तपाईको अभियान त्यो अफ कोर्स सबै अवेयर हुनु पर्छ सबै विवेकी हुनु पर्छ इग्नोरेन्स अफ ल इज नॉट एक्सक्यूजेबल जान्नु पर्छ निशुल्क र गुणस्तरीय स्वास्थ्य शिक्षा सेवा तर्फ राष्ट्रको अग्रसर एकदम एकदम हेर्नुस् त शिक्षामा माफियाकरण व्यापारीकरण हेर्नुस् त स्वास्थ्यमा व्यापारीकरण माफियाकरण यत्रो ठूलो पेन्डेमिकको बेलामा पनि ओम्नी काण्ड जन्मिने उहाँहरूलाई लाज लाग्दैन कमिसन खाने लाज लाग्दैन यो त बाहिर आएको विषय हो बाहिर नआएका मुद्दा कति छ त्यो भित्र छिरेपछि मात्र थाहा हुन्छ अर्को अन्तिममा अझै बाँकी छ सृजनशीलताको कदर रोजगारी सृजना युवा वर्गमा उत्साह उत्प्रेरणा अभिवृद्धिकरण एब्सोल्युटली रोजगारी कुरा गर्नुभयो अहिले हेर्नुहोस् त ह्युमन ट्राफिकिङ भइरहेको छ नेपालका हाम्रा दिदीबहिनीहरू म युनाइटेड नेसन मिसनमा आउँदाखेरि अफ्रिकामा समेत इस्ट अफ्रिकामा समेत हाम्रा दिदीबहिनीहरूलाई डान्स बारमा देख्नु पर्यो कति पीडामा अफ्रिका इस्ट अफ्रिका वेस्ट अफ्रिकामा मैले युएन मिसन हुँदाखेरि वेस्ट अफ्रिकादेखि इस्ट अफ्रिका सबैमा काम गर्ने मौका पाएँ त्यो पनि नेपाल प्रहरीको सदस्य भएको हिसाबले त्यहाँ सबै ह्युमन ट्राफिकिङ छ दुई वर्ष दिनको चाहिँ दुईवटा बाकस नेपाली दाजुभाइ दिदीबहिनीहरू बाकसमा आउँछ यो जस्तो दुर्भाग्य के हुनसक्छ सुसंस्कृति समृद्धि र समतामूलक समाजको एब्सोल्युटली एब्सोल्युटली सबैले आफ्नो एउटा नागरिकहरूले आफ्नो रेस्पोन्सिबिलिटी के हो बुझ्नुपर्छ यो तपाईँको एजेन्डा तर तपाईँको एजेन्डा मन्त्री र एउटा पत्रिकाले प्रकाशन गरेको अनलाइन मन्त्री र एउटा प्रतिक्रिया आएको छ प्लिज गो अहेड प्रकाश खतिवडा उपाध्यायले लेख्नुहुन्छ रमेश खरेलजी तपाईँले आफ्नो कार्यकालमा श्रीमतीको नाममा कमिसनको पैसा लिएको हो या होइन अवैध सामान पक्राउ गर्दा सरकारले नियम अनुसार दिने कमिसन तपाईँले लिनुभयो कि लिनु भएन आउँछु म यसलाई प्रश्न पार्न दिनुहोस् सरकारी कर्मचारीले आफ्नो परिवारलाई प्रयोग गरी सरकारलाई नै गलत सूचना दिएर कमिसन खानुलाई भ्रष्टाचार भन्न मिल्छ कि मिल्दैन आज तपाईँ सुशासनको चर्को नारा यस मैले लिएको छु कानुन अनुसार पाउने अधिकार लिएको छु सुरु सुरुमा के थियो
आफ्नै नाम राख्न पाइन्थ्यो मैले त्यो जिम्मेवारी लिएपछि त्यो रेस्पोन्सिबिलिटीमा बसेपछि त्यो जोखिम मुलेपछि किनभने यो जोखिम छ यहाँ अपराध अपराधी तस्करीहरूको जालो कडा छ मैले तिनीहरूसँग महिनावारी पनि खान सक्थेँ महिनावारी लाखौँ खान सक्थेँ इन्सपेक्टर तपाईँलाई थाहा छ कि छैन इन्सपेक्टर एयरपोर्टमा जाँदाखेरि म इन्सपेक्टर हुँदा हुँदा हाम्रै साथीहरू एयरपोर्ट जाँदाखेरि एक वर्षमा 75 पनि लाख ल्याउँथे एक वर्षमा 75 लाख त्यो के एयरपोर्टलाई ठेक्का दिएर ल्याउँथे एउटा खाली उदाहरण मात्र तपाईँ ती अपराधीहरूलाई पक्रेर तपाईँले खानु कानुन अनुसार पाउने त्यो लिने कि तपाईँ महिनावारी खाने मैले खाएको छु अझ पनि म यो देशको नागरिक हुँ अझ पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई इन्फर्मेसन दिए भने उनीहरूले आफ्नो नाम राख्न चाहँदैनन् अब मेरो छोराको पनि उमेर पुगेको छ छोराको पनि नाम राख्छु त्यो व्यक्ति रिक्समा बस्न चाहँदैन जसले इन्फर्मेसन दिन्छ किनभने यस्तो नेक्सस छ यो देशमा यो इन्टरनेसनल प्र्याक्टिस हो इन्टरनेसनल प्र्याक्टिस हो यसो नगर्दा के हुन्थ्यो तपाईँले चाहिँ होइन प्र्याक्टिस त प्र्याक्टिस हो त्यसो नगर्दाखेरि कानुन अनुसार गरेको हो मैले अझ पनि गर्छु अझ पनि गर्छु अझ पनि 2,80,90,00,000 नेपालीलाई कुनै पनि ठाउँमा तस्करी अपराध भयो सुन तस्कर भयो ह्युमन ट्राफिकिङ भयो केही भयो कोही अपराधीहरू लुकेका छन् सूचनामा कमिसन भ्रष्टाचार हो कि होइन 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 कसरी कसरी भयो कानुनले भन्छ तपाईँले कानुनले दिएको छ कानुनले गर भने कुरा गर्दाखेरि भ्रष्टाचार हुँदैन कानुनले नगर भनेको कुरा गर्यो भने भ्रष्टाचार हुन्छ नेताहरू के भन्छन् भनेदेखि ठुला दलका शीर्ष नेताहरू के भन्छन् भन्दाखेरि ठेक्का लागेको प्रोजेक्टबाट आएको 2.5% कमिसन पनि करप्सन होइन भन्छ होइन त्यो करप्सन हो नेताले फेरि त्यसो भन्छ होइन नेताको कुरा सुन्नुहोस् तपाईँ कानुनमा लेखाएको छ त्यो कुनै पनि कानुनमा देशको कानुनमा तपाईँले ठुलो जस्तै अहिले एयरपोर्ट बन्यो पोखराको इन्टरनेसनल एयरपोर्ट बन्यो 10 अरबमा बन्ने एयरपोर्ट 30 अरबमा बन्यो त्यो 20 अरब के भयो तिनीहरूले विमान गरे पुग्छ यो के हो मैले खालि उदाहरण मात्र दिएको है 5 अरब 6 अरब 10 अरबमा बन्ने 21 अरब पुगेको छ यो खालि प्रतिनिधि पात्र हो यो धेरै ठाउँमा यही विमानहरूले यही गरिरहेका छन् तर इन्टरनेसनल प्र्याक्टिस अन्तर्राष्ट्रिय प्रचलन म राजनीतिक दल पनि भन्दिनँ केही पनि भन्दिनँ एजेन्टहरूले चाहिँ कमिसन पाउँछ होइन त्यो लेखेको लेखिया छ भने कानुनै हुन्छ बस अनि नेपालमा चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि 10 अरबको चाहिँ 21 अरब गरेर 11 अरब खाने कानुनमा कहीँ लेखिया छ देखाउनुहोस् प्रमाण के छ प्रमाण त के तपाईँ राम्रोसँग एउटा चाहिँ अनुसन्धान इन्डिपेन्डेन्ट मान्छेलाई अनुसन्धान गर्न दिनुहोस् त्यो प्रमाण देखिहालिन्छ यहाँ त प्रमाण देखेको त कारवाही हुँदैन प्रमाण देखेको त कारवाही हुँदैन एउटा देख्नु भएन कति उसमा चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसमा त्यो जस्तो ठुलो प्रमाण तपाईँलाई के चाहिन्छ नेपालको भ्रष्टाचार हुनुमा तपाईँ नेता मात्रै दोषी देख्नुहुन्छ कि अन्य संरचना सबै यो सोसाइटी दोषी छ नेता त भइहाले मेन नेता त के भन्नु व्यवसाय के अरे राजनीतिक पेसाकर्मीहरू है सबै दोषी तपाईँ पनि दोषी हुनुहुन्छ पक्कै पनि तपाईँले पनि छातीमा हात राखेर सहीलाई सही भन्न सक्नु भएको छैन म 2,90,00,000 नेपालीलाई भन्छु सहीलाई सही भन्नुहोस् आफ्नो आत्मालाई चाहिँ के त भन्दाखेरि बन्धक नबनाउनुहोस् सबैको दोष छ एउटा आर्टिकल आएको छ यसमा के भनिएको छ भने सुशासनसँग नै सम्बन्धित छ मन्त्री हुन्छ सचिवलाई भन्छ यति तेरो काम सचिवले कसलाई भन्छ डिजीलाई भन्छ अब तेरो यति काम तैँले यति उठाउनुपर्छ डिजीले कसलाई भन्दो रहेछ भनेदेखि आयोजना प्रमुखलाई भन्दो रहेछ आयोजना प्रमुखले देशैभरि यति उठाउँदा रहेछन् आयोजना प्रमुखले कसलाई भन्दो रहेछ भन्दाखेरि चाहिँ त्यो जुन कर्मचारी हुन्छ एकाउन्टेन्ट प्रशासनमा नै उसलाई शाखा अधिकृत अनि शाखा अधिकृतले अनि कोसँग पैसा उठाउँदो रहेछ भन्दा तपाईँले भने जस्तै बिचौलिया सेटिङवाला ठेकेदार यस्तै देशमा सीमित वर्गहरू छन् तिनीहरूबाट उठाउँदो रहेछ भनेपछि पुरै समाज नै करप्सनको फन्दामा परिसकेको छ सुरु कहाँबाट गर्ने अब यस करप्सन के छ डिप रुटेड छ इट हेज बिन इन्स्टिट्युसनलाइज इट इज ऱ्याम्पेन्ट झन् अहिले त कस्तो भएको छ भने सिंहदरबार
प्रदेश स्थानीय र अरु तपाईले भन्नु भएको संरचना सबै सिस्टमिक करप्शनमा छ अब के गर्नु पर्यो सिम्पल छ मन्त्री मन्त्री राम्रो मन्त्री आइदे त गजब भइहाल्यो राम्रा मन्त्रीहरु पनि नभाइदन एक पैसा नखाने मन्त्रीहरु पनि छन् देउवा नेतृत्वको सरकारमा केही छन् अहिले त म को मन्त्री छ म यो देशको एउटा नागरिक को मन्त्री भने थाहा छैन मलाई चासो राख्नु भएको छ मैले राखेको छैन किनभने यस्तो भइसक्यो कि है को मन्त्री छ भन्ने थाहा म जस्तो मान्छे एउटा सुशासन पार्टीमा लागेको आबद्ध सिपाहीलाई त मलाई चाहिँ वास्ता गर्न छोडिसके मैले थापाउनु पर्छ किन पर्छ पर्छ के गर्छन् भनेर एक्ज्याक्टली त्यो हिसाबले मेरा साथीहरु वाचडगमा छन् त्यो सबै छन् नेतृत्वले पनि थापाउनु मलाई थाहा छ तर मैले यो के मेरो घृणा हो यो है उहाँहरुप्रति उहाँहरुले यो देश नेपाल आमा प्रति गरेको अन्याय अत्याचारको के हो यो मेरो आक्रोश हो है अझ पनि छन् 5% बाँकी छन् सबै सेक्टरमा 5% बाँकी छन् है प्रत्येक सेक्टरमा छ क्षेत्रमा 5% इमानदार बाँकी छन् त्यसैले देश चलेको छ राजनीतिकमा पनि मैले नामै लिनु पर्दा गणेश मानजीलाई सम्मान गर्न कसलाई मन पर्दैन 2,90,00,000 नेपालीलाई कसलाई मन पर्दैन किशनजीलाई सम्मान गर्न तपाईलाई मन पर्छ कि पर्दैन मनमोहन अधिकारीजीलाई मलाई सैल्युट गर्न मन लाग्छ त्यस्ता त थिए नि अहिले पनि छन् अब सुन्नुस् म यही प्रश्न गरे व्यक्ति त इमानदार थिए तर सिस्टम इमानदार बनाउन सकेनन् मुलुकलाई यस म आउँदै छु मुलुकलाई इमानदारीताका साथ अगाडि नेतृत्व त्यो कम्पिटिसन पनि छ एउटा अब सचिवले त्यत्रो स्ट्रगल गरेर 30-35 वर्ष जागिर खाएर सचिव भएको छ कसम खाएर हुन त मन्त्रीले पनि कसम खाएर जान्छन् शपथ खान्छन् त्यो सचिवज्यूले के गर्नु पर्यो मन्त्रीज्यू यो मबाट हुँदैन भन्नु पर्यो नम्बर वान सुन्नुहोस् फेरि लेट मी कम्प्लिट पक्कै म यो गर्दिनँ मेरो नैतिकताले गर्दिनँ भन्नु पर्यो म पनि 29 वर्ष नेपाल प्रहरीमा जागिर खाएको यो ठ्याक्क यही सिस्टम नेपाल प्रहरीमा पनि थियो छ है उसले भन्नु पर्यो म गर्दिनँ सचिवज्यू गर्दिनँ मन्त्रीज्यू म यो बाट हुँदैन तपाईँको इलिगल अर्डर म मान्दिनँ कानुनले यो कहीँ लेखेको छैन म गर्दिनँ भन्ने हैसियत अहिले कतिजना सचिव हुनुहुन्छ 30-40-50 कति सचिव हुन्छ प्रत्येकले त्यो भन्नु पर्यो यदि तपाईँ नेपाल आमाको सुपुत्री हुनुहुन्छ सपुत हुनुहुन्छ भने त्यो भन्ने हैसियत तपाईँ राख्नुहोस् यदि त्यो राख्नुहुन्न भने नेपाल आमाको रगत नखानुहोस् तपाईँ छोडिदिनुहोस् राजीनामा दिनुहोस् जानुहोस् गर्न सक्नुहुन्न भने तपाईँ किन चाहिँ जागिर खानुहुन्छ मेरो उहाँहरूलाई चाहिँ अनुरोध तपाईँ पछि सचिव पछि पनि यो सोसाइटीमा बस्नुपर्छ सोसाइटीलाई तपाईँलाई सोसाइटीमा तपाईँले आँखामा आँखा जुदाएर कुरा गर्नुपर्छ सोसाइटीले तपाईँलाई एक्सेप्ट गर्नुपर्छ त्यस कारणले तपाईँ भन्नुहोस् मन्त्रीज्यू म गर्दिनँ एउटा सचिवलाई हटाउँछ अर्को सचिव ल्याउँछ होइन र अर्को सचिव आएर पनि म पनि गर्दिनँ मन्त्रीज्यू यो कानुन विपरीत म पनि गर्दिनँ भन्ने हैसियत त्यो अर्को सचिवले राख्नुपर्छ त्यसलाई पनि सरुवा गर्ला अर्को सचिव आएर पनि त्यही भन्नुपर्छ त्यसपछि त्यो पेसाकर्मी के हुन्छ राजनीतिक पेसाकर्मी पेसा गर्नको लागि राजनीति गरेको र मन्त्री भएको विभिन्न भागभण्डाले मन्त्री भएको के हुन्छ त्यसपछि ओहो भनेर त्यो पनि सुध्रिन्छ त्यो हैसियत तपाईँ हामीले प्रत्येक सेक्टरमा त्यो हैसियत हामीले राख्यो भने न्यूनीकरण हुन्छ भनेर भन्ने दिन कहिले आउला होइन मलाई लाग्छ धेरै ऊ गर्नु पर्दैन अब नेपाली दुई नेपालीहरू धेरै जागरुक भइसकेका छन् यो दिवा सपना होइन दिवा सपना कहिले पुरा होला हेर्नुहोस् 200 वर्ष अगाडि न्युजिल्यान्ड डेनमार्क स्विडेन पनि यस्तै थियो ती हाम्रो छिमेकी राष्ट्र भुटान यस्तै थियो अहिले भुटानको करप्सन पर्सेप्सन इन्डेक्समा उसले कति नम्बर ल्याइसक्यो हेर्नुहोस् त हाम्रो अहिले 33 नम्बर छ हामी फेल छौँ मोस्ट करप्ट कन्ट्रीमा हामी दाजिएका छौँ जाँदिएका छौँ भुटान पनि पहिला 15-20 वर्ष अगाडि थियो
त्यो अहिले 66 नम्बर ल्याउन सफल भएको छ यसरी नै जाने हो भुटान जान सक्छ भने हामी जान सक्दैनौ त्यो न्यूजील्यान्ड हुन सक्छ डेनमार्क हुन सक्छ नर्वेले त करप्सनको मापनै बनाउँछ कति करप्सन हुन्छ करप्सन गर्नेलाई करप्सन गर्न दिन्छ त्यसपछि मापन बनाउँछ त्यस्तो दिन कहिले आउला आउँछ तपाई हामी सजग भयो भने सचेत भयो भने र अहिलेको चुनावमा जसले बेमान गरेको छ यो राष्ट्रप्रति जसले अन्याय अत्याचार गरेको छ भ्रष्टाचार गरेको छ तिनीहरूलाई विस्थापित गरेर यङ्स्टर्सहरू म गर्दिन भन्ने जुन एउटा कमिटमेन्ट भएका मान्छेहरूलाई कति छन् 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 कति छन् अब अहिले त म यति नै भन्न सकिदैन हेर्नुहोस् अहिले पनि तपाईँलाई म भनौँ अहिले मात्र एउटा समाचार आएको छ ठेकेदारलाई उम्मेदवार नदिने आज आएको छ समाचार भोलिदेखि नेताहरूको प्रतिक्रिया के आउँछ अहिलेदेखि प्रतिक्रिया अब हेर्नुहोस् यो यो इट इज पोजिटिभ यो अब कतिको इम्प्लिमेन्ट गर्न सक्छ निर्वाचन आयोगले हेर्न बाँकी छ संरचना त्यही छ त्यही छ त्यही भागभण्डमा गएको छ फेरि त्यही दलीय भागभण्डमा गएको छ तर उहाँहरूलाई म रिक्वेस्ट गर्छु अब छोडिदिनुहोस् तपाईँ त्यो दलीय भागभण्डा कसैको लम्पसार बाद भएर जानुभयो त्यहाँ सुरुदेखि नै जाहिर खाँदाखेरि एमालेको झन्डा बोक्नुभयो काङ्ग्रेसको झन्डा बोक्नुभयो तपाईँ त्यहाँ जानुभयो अब नगर्नुहोस् उहाँलाई भन्छु त्यस कारणले सुधिँदो त रहेछ नि यो त यो कुरा त आयो नि यसरी नै आउने हो चेन्जेस यसरी नै आउने हो र तपाईँलाई म भनौँ यो सगरमाथा टिभी अहिले लाइभ हेरिरहनु भएको छ लाखौँ मान्छेले हेरिरहनु भएको छ उहाँहरूलाई नि के भन्छ बिहानको समय छ शुभ सङ्केत छ नेपालमा पनि स्थानीय उसमा तपाईँ भक्तपुरको मेयरलाई हेर्नुहोस् त एकजना उदाहरणीय पात्र उदाहरणीय पात्र हुन् उहाँलाई स्यालुट गर्छु तपाईँ स्याङ्जाको मे के अरे चाहिँ स्याङ्जाको एकजना मेयर साहब मलाई नाम थाहा छैन कुन पार्टीको मलाई थाहा छैन नेपाली कङ्ग्रेस जस्तो लाग्छ मलाई के वालिङको उहाँलाई पनि तपाईँको उसबाट स्याल्युट गर्न चाहन्छु कम्प्रोमाइज नगर्नुहोस् बेमान नगर्नुहोस् उहाँलाई नि ऊ स्याल्युट गर्न चाहन्छु त्यस्तै स्याल्युट गर्न चाहन्छु म अस्ति मात्र तराई भ्रमणमा गएको छु सर्लाहीको बागमती नगरपालिकाको त्यहाँ एउटा ठुलो आर्टिफिसियल पोखरी बनाउनु भएको छ भरत ताल उहाँलाई पनि तपाईँको टिभी मार्फत स्याल्युट गर्न चाहन्छु र फेरि भन्नुहोला खरेलले खरेलको प्रशंसा गर्यो म यसमा छैन मानवीय हिसाबले हेर्छु पाँच खालको महेश खरेललेलाई पनि म स्याल्युट गर्न चाहन्छु अस्ति चितवनमा एउटा चाहिँ प्रोग्राम भएको थियो तौली हवाको मेयरको पनि त्यहाँ प्रशंसा भएको थियो हामी के गर्छौँ नेपाल सुशासन पार्टी के गर्छ पार्टीगत जाँदैन जो राम्रो छ त्यसलाई राम्रो भन्छ नराम्रोलाई नराम्रो भन्छ र म त तपाईँले उल्लेख गरेका व्यक्तिहरूको फेरि फुत्त फुत्क्यो भने फेरि तपाईँसँग एकदम छलफल गरौँला फेरि गरौँला तर उहाँहरूले यति भन्दा पनि 2,90,00,000 फेरि उहाँहरूले गद्दारी गर्नुभयो भने उहाँको 7 पुस्तालाई गद्दारी गरेको हुन्छ नेपाल चर्को आलोचक तपाईँ बन्नु म बन्छु स्योर बन्छु तर जे जस्तो भए पनि विकासको मैले कसैको पक्ष विपक्ष लिएको होइन भरतपुर महानगरपालिकाको चाहिँ विकासको चाहिँ चर्चा भएको छ मैले त्यहाँ हेर्न पाएको छैन उहाँ त के अरे बत्ती निभाएर चाहिँ जित्नु भएको हो मैले त्यस कारण छोडिदिनुहोस् मैले परिणाम मात्रै परिणाम मात्र नहेर्नुहोस् प्रोसेस करेक्ट प्रोसेसबाट जानुपर्छ रिजल्टसँग मतलब हुँदैन तपाईँ इथिकल रिजल्ट पनि कहिले पनि हुँदैन तपाईँले इथिक्स इन्टिग्रिटीसँग कम्प्रोमाइज गरेर त्यो ठाउँ पुगाउने नि त्यसबाट चाहिँ तपाईँले केही आशा नगरी हुन्छ त्यो गलत हो त्यो बरु ढिलै होस् तपाईँलाई एउटा भनाइ छ होइन इफ यु फेल टु अचिभ यो ड्रिम्स तर भारत सुन्नुहोस् समाजले स्वीकार्यो भने चाहिँ त्यसलाई के भन्ने त्यो मैले राम्रोसँग अनुसन्धान गरेको छैन म कोहीसँग बायस म पनि पक्ष विपक्ष म एउटा कुरा भन्न कामको मात्रै तपाईँलाई म अघि पनि रिक्वेस्ट गरे त मलाई लेट मी कम्प्लिट म दिन्छु तपाईँलाई इफ यु फेल टु अचिभ यो ड्रिम्स पक्के म दिन्छु समय सुन्नुहोस् इन्टरप्ट नगर्नुहोस् इफ यु फेल टु अचिभ यो ड्रिम्स चेन्ज यर वेज डोन्ट चेन्ज यर प्रिन्सिपल ट्री चेन्जेस लिभ्स नट रुट यो रुट के हो भ्याल्यु हो यो रुट के हो प्रिन्सिपल हो यो रुट के हो इन्टिग्रिटी हो यो इथिक्स हो इथिक्ससँग कम्प्रोमाइज हुँदैन उहाँले के गर्नुभएको छ बत्ती निभाएर फेरि के त भन्दाखेरि चुनाव जित्नु भएको छ त्यो गलत हो कसैले पनि गर्न पाइँदैन यति हो मेरो आपत्ति यति हो मेरो आपत्ति परिणाम जस्तो भए पनि संस्थागत हुनु पर्यो एकदम प्रोसेस करेक्ट प्रोसेसबाट जानु पर्यो समाज खराब हो कि नेतृत्व खराब हो हेर्नुहोस् दुइटैलाई दोष छ समाज पनि खराब छ समाज पनि खराब छ तपाईँ हामी पनि खराब छौँ हेर्नुहोस् यो मैले पनि कति यो अहिलेका चाहिँ राजनीतिक पेसाकर्मीहरूलाई मैले पनि कति 31-33 वर्ष भोट हालेँ मैले पनि कति गलत गरेछु भने कस्तो व्यक्तिलाई भोट हालेछु त्यस कारण म पनि खराब हुँ
तपाईं पनि खराब हो अब अब गल्ती नगरौं अब खराब नगरौं अब अफगानिस्तान नबनौं हामी यसरी नै जानु इकोनोमिक अवस्था अहिलेको के छ तपाईलाई थाहा छदैछ म यो एक्सप्लेन गर्न चाहदिन अब तपाई हामी विवेकी बन्नु 6 महिना पछाडी यस्तै अवस्था रह्यो भने इकोनोमिक्स क्राइसिसमा हामी जान सक्छौ कोलैप्स कोलैप्स जान सक्छौ कोलैप्स यो जस्तै यी थिमेकी सार्क मुलुक श्रीलंका श्रीलंका र लोनले थलिएको मुलुक पाकिस्तान अफ कोर्स हेर्नुस् त के हालत छ त्यहाँ त्यो के हो कुशासनको कारणले उत्पादन कति छ निर्यात कति छ आयात कति छ कसरी मुलुकको बजेट रेमिट्रियान्सले धान्नेको छ ए यो खास चित्र एकदम एकदम यति हो एकदम स्रोतै छैन छैन भएको स्रोत खोइ त उत्खनन गरेको तपाईं आफैले भनिरहनु भएको छ स्रोतै छैन भनिरहनु भएको छ त्यसकारण तपाईको काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवार हो हैन मैले के गरिरहेको छु नि मैले सोचिरहेको छु चर्चा भइसक्यो तपाईं सबैको इन्ट्रेस्ट छ रमेश खरेलको एक्शन के हुन्छ भन्ने इन्ट्रेस्ट छ त्यो मेरो लागि ठुलो स्ट्रेन्थ हो तर मैले डिसाइड गरिसकेको छैन म छलफल गर्दैछु मैले मेरो आफ्नो पार्टीका कलिग्सहरूसँग छलफल गर्दैछु स्थानीय चाहिँ भद्र भलादमीसँग छलफल गर्दैछु मैले यहाँका क्लबहरूसँग छलफल गर्न बाँकी छ मैले यहाँ गुठीका चाहिँ आदरणीय व्यक्तित्वहरूसँग छलफल गर्न बाँकी छ स्थानीय जनताहरूसँग छलफल गर्न बाँकी छ चतुराई गर्दै हुनुहुन्छ होइन चतुराई होइन यो जहाँ जहाँबाट मत आउँछ त्यहाँ होइन होइन मैले यो चतुराई गर्नै पर्दैन आई एम टेस्टेड 29 वर्ष नेपाल प्रहरीमा बसेर काठमाडौँको दुई पटक इतिहासमा हेर्नुहोस् काठमाडौँको दुई पटक चिफ कोही पनि भएको छैन रमेश खरेल दुई पटक भएको छ फेरि आफूको चाल लम्बसार बात भएर होइन रिक्वेस्ट गरेर आइजा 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 चिफ भइदे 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 भनेर दुई पटक चिफ भएको रमेश खरेल र टेस्टेड पनि छ सेवा पनि गरिसकेको छ मैले चतुराई गर्नु पर्दैन मैले चतुराई गर्नु पर्दैन बेमान गर्नु पर्दैन झुकाउनु पर्दैन आई एम टेस्टेड That is my strength, that is my forte. 30 वर्ष 29 वर्ष 29 वर्ष नेपाल प्रहरीमा अफ कोर्स जनताले के पाए जनताले मेरो आफ्नो तर्फबाट न्याय पाछन् मैले जुन परिवर्तन के पाए तपाईं सोध्नुस् तपाईंले मलाई सोध्नुस् जानुस् तपाईं मैले जुन जुन जिल्लामा म गएको छु म काठमाडौँमा सेवा गरेँ पर्सामा सेवा गरेँ सिराहामा सेवा गरेँ कास्कीमा सेवा गरेँ गोर्खामा सेवा गरेँ उदयपुरमा सेवा गरेँ कञ्चनपुरमा सेवा गरेँ पाल्पामा सेवा गरेँ डाइरेक्टली आफू लिडर भएर सेवा गरेँ त्यहाँका जनतालाई सोध्नुहोस् के पाएँ भनेर मेरो टेन्योरमा तपाईँले त्यसको आन्सर पाउनुहुन्छ परिवर्तनको सन्देश व्यक्ति व्यक्तिबाट दिने कि संस्थागत दिने होइन व्यक्तिबाट पनि गर्नुपर्छ हुनुपर्ने त संस्थागत हो एउटा इन्स्टिट्युसनलाइज हुनुपर्छ सिस्टम डेभलप गर्नुपर्छ सिस्टम डेभलप गर्ने गरेर सिस्टमले काम गर्ने हो अटो पाइलट जब चाहिँ टेक अफ गर्छ एउटा हाइटमा पुग्छ नि अटो पाइलट हुन्छ त्यसरी जाने हो हामी त्यही चाहन्छौँ संस्थागत चाहिँ सिस्टमले काम गर्छ अहिलेको सामाजिक सञ्जालमा जस्तो सेलिब्रिटी मात्र होइन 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 म सेलिब्रिटी होइन म त टेस्टेड मान्छे हो आई हेभ इम्प्लिमेन्टेड वाट आई सेट वाट आई प्रिस्ट मैले जे भनेको त्यो इम्प्लिमेन्ट गरेको छु म सेलिब्रिटी होइन गरेर व्यक्तिलाई तपाईँले प्राथमिकतामा राखेर काम गर्नुभयो कि संस्थागतलाई प्राथमिकता राखेर तपाईँको 29 वर्षको सेवामा काम मैले सबभन्दा पहिला आफू ठिक भएँ त्यसपछि संस्थाका सबै साथीहरूलाई मोटिभेट गरेँ एउटा कुरा सुन्न पाइनँ मैले संस्थागत रूपमा रमेश खरेलले यो गर्यो भनेर चाहिँ मैले सुन्न पाएको छैन संस्थागत रूपमा म यो चाहिँ काठमाडौँमा त्यो संस्थागत थिएन काठमाडौँ जिल्ला एज अ होल एज सच संस्था थिएन भरतपुर तालिम केन्द्र एज सच संस्था थिएन त्यसको परिणाम अहिले सकारात्मक के परेको छ जानुहोस् हेर्नुहोस् गुआएनसी काठमाडौँमा के पर्यो त्यो बेलामा त्यो बेलाका चाहिँ मैले भन् यो मैले भन्नु हुँदैन तपाईँ आफै एक्सप्लोर गर्नुहोस् आफै प्रोबिङ गर्नुहोस् यु विल गेट आन्सर संस्थागत भनेको निरन्तरता यस यस निरन्तरता कतिपय कुराहरूमा बिचमा ब्रेक भएको होला खैर चुनावकै कुरा गरौँ विशेषता किन भन्दाखेरि तपाईँ काठमाडौँको मेयर चाहिँ उठ्ने कि नउठ्ने होइन मेरो डिसाइड भनिदिनुहोस् है होइन म ढाँट्दिनँ वैशाख 30 यस समय धेर छैन मलाई चाहिँदैन समय एक दिन भए पुग्छ मलाई रमेश खरेललाई मलाई एक दिन भए पुग्छ म चट्ट जुन दिन चाहिँ अनाउन्स गर्नुपर्ने त्यो दिन अनाउन्स गरे पुग्छ तपाईँहरूको मिडिया थ्रु तपाईँहरूको आम दाजुभाइ दिदीबहिनीहरूले बुझेका छन् मैले केही भनिरहनु पर्दैन टेस्टेड मान्छे हुँ म त्यस कारण भनिरहनु पर्दैन नाम काफी छ अफकोर्स
Of course, ra jun bela chai announce garnu parne ho tyo bela announce garnu tara sochira chu maile maile byakti pachhadi aba yo ma chalphal gardai chu haina byaktigat rupma chai ma tayar chu hai feri hernus umedwar chai hune nai ho byaktigat rupma ma tayar chu maile sallah garnu baki chha party aphnai ho aphnai haina party ko colleagues haru ma pani hijo pani informally maile chalphal gare उहाँहरुले नि सुनिरहनु भयो होला कसैले उठ्नु हुन्न सर भनेछ कसैले उठ्नु पर्छ सर भनेछ यो काठमाडौँ पोल्युटेड भइसक्यो यो ऊपर भ्रष्टाचारको चाहिँ अखडा भइसक्यो यहाँ चाहिँ दुर्गन्धै दुर्गन्ध छ सर अब हामी हजुर उठ्नु पर्छ भन्ने मेरै पार्टीका कोही साथीहरू छ भने सर अहिले नउठौँ हजुर खालि काठमाडौँमा मात्र फोकस हुनुहुन्छ तपाईँले फोकस काठमाडौँ अलिक अरू ठाउँमा 77 जिल्लामा गर्नु मैले भनेको छु काठमाडौँ फेरि सन्देश काठमाडौँबाट बाट जाने हो 77 जिल्लाका बस्ने काठमाडौँ तर हजुर तपाईँ जस्तै दुई चार वर्ष अगाडि के नाम गरेका विवेकशील साझादेखि विवेकशीलदेखि थुप्रै पार्टी र अभियन्ता आए सेलाए हराए हेर्नुहोस् रमेश खरेल र सेलाए हराए सुन्नुहोस् उहाँ सेलाएर हरायो भने रमेश खरेल र ए र बीमा फरक छ ए र बिस ऊ होइन रमेश खरेल र अरूमा फरक छ म नाम लिन चाहन्न रमेश खरेल कहिले पनि हराउँदैन नेपाल सुशासन पार्टी कहिले पनि हराउँदैन यो सुशासनको एजेन्डा लिएर अनवरत लाग्छ हराउँदैन यो चाहिँ लेखेर राख्नुहोस् तपाईँ राजनीतिमा म पत्रकारितामा भइरह्यौँ भनेदेखि बारम्बार वार्ता पक्कै पनि हुन्छ अफकोर्स अफकोर्स तर विगतको पनि दृष्टान्त छ यहाँ रन्जु दर्शनादेखि थुप्रै व्यक्तिहरू आएका हुन् म फेरि रिपिट गर्छु थुप्रै व्यक्तिहरू आए यस्तै मुद्दा बोके यस्तै भने सुशासनकै कुरा गरे काठमाडौँ परिवर्तनकै कुरा गरे सन्देश यहीँबाट दिनुपर्छ भने तर हराए बेपत्ता भए अहिले आफै लडेर म बिचल्ली अवस्थामा फेरि तपाईँलाई भन्छु म 29 वर्ष टेस्टेड मान्छे हो यतिले पुग्छ होइन एकदम आइएम कमिटेड आई एम कमिटेड आई हेभ अ डेडिकेसन म गिभअप गर्ने मान्छे होइन कहिले पनि गिभअप गर्दिनँ तर म के गर्छु करेक्ट प्रोसेसमा जान्छु इथिक्समा जान्छु इन्टिग्रिटीमा जान्छु गिभअप गर्दैन यो लेखेर राख्नुहोस् राजनीतिमा केही व्यक्तिहरू चर्चामा भए 45-46 सालको आन्दोलनताका शङ्कर पोखरेलले नेतृत्व गरे 62-63 आन्दोलनताका गगन र विश्वप्रकाशहरू रामकुमारी झाँक्रीहरू देखा परे तर के त खै त खोइ उहाँलाई सोध्नुहोस् त्यो तपाईँको इन्टरभ्यूमा सोधेको छु सोध्नुहोस् तपाईँ के देख्नुहुन्छ होइन तपाईँमाथि प्रश्न हो मेरो प्रश्न तपाईँ पनि राजनीतिमा आउँदै हुनुहुन्छ तपाईँले मलाई म टेस्टेड भएर म छु उमेर मैले कुनै ठाउँ अपर्च्युनिटी पाइन पाएर मैले गर्न सकिनँ भने तपाईँले यसरी मलाई सोध्नुहोस् यसरी नै सोध्नुहोस् यसै गरी नै मैले काठमाडौँ क्षेत्र नम्बर 1 रविन्द्र मिश्रलाई देखेको थिएँ यसै गरी यस्तै शब्द यस्तै किसिमका जुजारू क्रान्तिकारी शब्द प्रयोग गरेका भाषणहरू नयाँ बानेश्वर चोकमा सुनेको थिएँ आज उहाँको हालत के छ अब यसको जिम्मा म लिन सक्दिनँ तर म मेरो जिम्मा लिन्छु रमेश खरेलको जिम्मा लिन्छु अफकोर्स म रविन्द्रजीको जिम्मा लिन सक्दिनँ तर मान्छेले यसरी पनि प्रश्न गरेका छन् दे हैव एभ्री राइट प्रश्न हो एकदम त्यो राइट हो किनभने देखेका छन् धेरैले ठुल्ठुला कुरा गरेर हामी 31-32 वर्षसम्म तपाईँको मेनिफेस्टो हेर्नुहोस् त नेपाली काङ्ग्रेसको कम्युनिस्टको मेनिफेस्टो हेर्नुहोस् त भन्ने एउटा गराइ एउटा त्यसैले मान्छेले सोध्ने जुन जोगो जोगी आए पनि कानै चिरेको भनेर सोध्ने उहाँहरूको अधिकार हो उहाँले त्यो बेनिफिट अफ डाउट उहाँहरूमा हुन्छ तर म फेरि भन्छु रमेश खरेल र अर्को ए र बीमा फरक छ तपाईँ र ममा फरक छ अब अलि अगाडि जान्छु म अलि धेरै अघिको जान्छु विषय प्रसङ्ग छ ऋषिकेश शाह डाक्टर भेषबहादुर थापा डाक्टर देवेन्द्र पाण्डे कुनै समयका बहुचर्चित उम्मेदवार हुन् यसै गरी भाषण गर्थे अझै पनि केही युट्युबहरूमा भेटिन्छ मैले हिजो बेलुका सुने उहाँहरूको जमाना जफत भएको छ समाज यस्तो छ समाज यस्तो छ यस अब हिजो कति वर्ष अगाडिको कुरा गर्नुभयो तपाईँले 45-46 बागमतीमा धेरै पानी बगिसकेका छन् धेरै पानी बगिसकेका छ 45-46 उदाहरण अहिले वर्ष अगाडिको उदाहरण अहिले नल्याउनुहोस् यो रेलेभेन्ट हुँदैन अहिले धेरै चेन्ज भएको छ यङ्स्टर्सहरू अहिलेको 36 लाख युवाहरू यसपालि नयाँ भोट दिन चाहिँ एलिजिबल छन्
बागमतीमा पानी धेरै बगिसक्यो 40 वर्षको उदाहरण अहिले अप्लाई हुँदैन तर बाउ कांग्रेस छोरो कांग्रेस नाति कांग्रेस बाउ झापा विद्रोह छोरो 62-63 अथवा 10 वर्षको युद्ध नाति त्यसको पक्षपाती छ कसरी परिवर्तन यस तपाईलाई भन्नु यो छैन मेरो घरको कुरा भन्नु तपाईलाई भन्नुस् त मेरो बाउ बाजे कांग्रेसका सबै कांग्रेसका विश्वेश्वर प्रसाद कोइरालाका अनुयायी थिए खरेलहरू काभ्रेका यस म भन्दै छु मेरो काका हुनुहुन्थ्यो 84 वर्षको हुनुहुन्थ्यो योभन्दा पहिलाको इलेक्सनमा त्यस उहाँ के त्यस्तो खाटी काङ्ग्रेसले जब चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ सुशीला कार्कीको काण्ड भयो आइजीपीको काण्ड भयो त्यसपछि उहाँले के भन्नु यी पापी रहेछन् बाबु लौरो टेक्दै भोट कसलाई हाल्नुभयो सूर्यलाई हाल्नुभयो एमालेलाई खाँटी काङ्ग्रेसले यो चेन्ज 84 वर्षको उमेरको मान्छे चेन्ज हुनु हुन्छ त्यसरी चेन्ज हुनुभयो भने अहिलेका युवाहरूले अब बाजेको पछि लाग्दैनन् विवेकी भइसकेका छन् धेरै स्मार्ट छन् तपाईँ त यङ हुनुहुन्छ तपाईँको छोरा त कति वर्षको छोराछोरी कति वर्षको छ मलाई थाहा छैन है मेरो छोराछोरीले मैले भनेको मान्दैनन् उनीहरूले आफ्नै विवेक प्रयोग गरेर के गर्छन् काम गर्छन् आई एम प्राउड अफ डिजिटल युगको सूचनाको युग यस त्यसकारणले त्यो बाजे त्यो छैन अहिले तर छ कुनै ठाउँमा होला कुनै ठाउँमा अझै पनि देखिन्छ होला तर छैन पनि छैन पनि मैले मेरो आफ्नो घर परिवार यस्तो छ कि तपाईँले पनि देख्नु भएको छ तपाईँ हामी एउटै समाजबाट हुर्किएको समाज पैसाको पछि लाग्छ समाज पदको पछि लाग्छ समाज नाम चलेका व्यक्तिको पछि लाग्छ हुनी खानेको पछि लाग्छ समाज यसरी महत्त्वाकाङ्क्षी भएको छ कि समाज जे छैन त्योसँग जोसँग छैन त्यसको पछि लाग्दैन जोसँग छ त्यसको पछि लाग्छ कसरी चेन्ज गर्ने एकदम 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 यो छ भनेर तपाईँले हेर्नुहोस् इम्पोसिबल भने आई एम पोसिबल हो इम्पोसिबल छ नि आई एम पोसिबल पूर्जाजीले 14 हिमाल अरूले 7 वर्षमा गरेको 6 महिना 6 दिनमा गर्नुभयो सम्भव भएन पूर्जाजीले 7 वर्षमा गरेको किन यो सम्भव छैन तपाईँ हामी के सधैँ पेसिमिस्ट भएर बस्ने म त अप्टिमिस्ट छु हेर्नुहोस् यो सम्भव छ र गरिन्छ गरिन्छ चेन्ज ल्याइन्छ हो अहिले पनि देख्छु मैले अहिले पनि म ठाउँ ठाउँमा जान्छु ठाउँ ठाउँमा जाँदाखेरि यी अस्तिर पनि यो कोभिडको बेलामा जो कम्पिटिसन भयो नि 2013 बसमा हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यू खड्ग प्रसाद ओलीजीले नि बसमा मान्छे ल्याउनुभयो उतापट्टि चाहिँ प्रचण्ड पुष्पकमल दाहालजीले नि ल्याउनुभयो शेरबहादुर देउवाजीले ल्याउनुभयो माधव नेपालले ल्याउनुभयो पैसा दिएर काठमाडौँ घुम्न जाउँ भनेर ल्याउनुभयो अहिले पनि अस्ति म तराईमा गएको थिएँ हेर्नुहोस् तराईमा जाँदाखेरि त्यहाँबाट 2-3 प्रोग्राम रहेछ 2 पार्टीको एउटा पेट्रोल पम्पमा यत्रो लाइन 100 चाहिँ के त भन्दै मोटरसाइकलवालाहरू त्यहाँ के हुँदाखेरि त्यो पार्टीकोमा सबैलाई 5-5 लिटर तेल दिएको छ अनि 5-5 लिटर तेल दिएर अनि त्यसपछि के त अनि त्यो पार्टीको स्कुलहरूको प्रोग्राममा जाने समाज यस्तो छ र त्यो चित्रण यस्तो छ यो पनि छ तर उहाँहरूलाई तपाईँ हामीले तपाईँ हाम्रो जिम्मा पहिला आफू हामी सुध्र्यौँ घर सुधारौँ टोल सुधारौँ कम्युनिटी सुधारौँ जिल्ला सुधारौँ प्रोभिन्स सुधारौँ देश सुधारौँ त्यस कारणले सम्भव छ तर तपाईँले जुन पक्ष वर्ग समुदायलाई लक्षित गर्नुभएको छ त्यही वर्ग समुदाय बढी महत्त्वाकाङ्क्षी छ युवा वर्ग नै अहिले धेरै नै महत्त्वाकाङ्क्षी छ पैसा बिना चल्न चाहँदैन एक्ज्याक्टली अब हामीले सन्देश दिनु यही वर्ग ए तपाईँले नै राजनीति गर्न खोजेको र खोजेको जुन वर्ग छ युवा पुस्ता त्यही नै त्यति महत्त्वाकाङ्क्षी एकदम एकदम सही कुरा गर्नुभएको छ त्यो तर छैन पनि हामीले त्यो कति पर्सेन्ट के छ भन्ने कुरा हामीले अहिले गर्न सक्दैनौँ अब यसपालि देखिन्छ यसपालिको चुनावले देखाउँछ कि चेन्ज भएको छ कि छैन भोटर्सहरू चेन्ज भएको छ नेपाली जनताहरू विवेकी भएको छ कि छैन भन्ने यो चुनावले देखाउँछ स्थानीय चुनावले देखाउँछ कति ठाउँमा तपाईँहरूको उम्मेदवार उठ्छन् भने अब हामीले हेर्नुहोस् अहिले हाम्रो चाहिँ 13 जिल्लामा मात्र हामीले जिल्ला उ गर्न सफल भएका छौँ हाम्रो भर्खर 2 महिना भयो हामीले पार्टी खोलेको नेपाल सुशासनपट्टि तर 13 जिल्लामा हाम्रो जिल्लाको सङ्गठन उभा छ तर चाहिँ सम्पर्क मान्छे चाहिँ अलमोस्ट 40-50 जिल्लामा छन् तर जिल्लागत उ गर्न सकेका छैन गाउँ गाउँमा हामी पुग्न सकेका छैन तर ब्युटी के छ भन्दाखेरि यही थ्रु हामीले आफ्ना कुराहरू राख्न चाहिँ पाएका छौँ
because of media. Rakhna paaka chhau. The tara hamile ke chhau bhane hamile ke bhanecha bhane quality ma hami compromise gardainau. Face value bhaka manchhelai hami intrigue garaunchhau. Face value nabhaka intrigue gardainau. Feri hami ke garchhau guide garchhau hami misguide gardainau. Tapailai ma euta udaharan bhanu ma yo asti na euta interview ma ni maile bhaneko thiye. Birganj ma gaa thiye yuvaharu yuvati haru aunu bhayo. Bhakhar 11 padhne 12 padhne yuva hami hajurko party ma join garchhau bhannu bhayo. Hijo matra euta Gokarneshwar ko ek jana yuva joshilo yuva pani aunu bhayeko thiyo. मैले उहाँलाई इन्टरभ्यु लिए तपाई कति पढ्नु भएको छ मैले मास्टर्स गरे तपाईको लाइभलीहुड कसरी चलेको छ मेरो आफ्नो चाहिँ छ मेरो पुर्खौली सम्पत्तिले मलाई खाना पुग्छ तपाईले घुस खानु पर्ने बाध्यता छ कि छैन लाइभलीहुड को लागि छैन त्यसबे तपाई आउनुस् मेरो पार्टीमा आउनुस् भनेर मैले उहाँलाई इन्ट्री गराए हिजो एउटा उदाहरण 11 क्लासमा पढ्ने युवा युवती आए मैले भने तपाईको काम अहिले पढ्ने हो राजनीति गर्ने होइन तपाई अहिले पढ्नुस् मास्टर्स गर्नुस् एउटा लाइभलीहुड एउटा चलेपछि Politics ma interest hai, dinos. Desh ma ki bhai rahe ko chha, bujhnos. Tara ahile nai politics ma naaunos. Yo mero jimma ho, hamro jimma ho, misguide nagarne. Yahan ta dekhiyo ni, tyre balne, todfod garne, campus chiplai chha, kalo moso dalne, table thokne. Haina campus ma chha, Nepal Swatantra Vidyarthi Union ko chha, paisa haru chha, khalti ma halera chha, sikne tyo grooming. त्यसलाई खोइ त गाइड गरेको मेरो प्रश्न त्यही नै रहेछ खोइ त मिसगाइड किन हामी मिसगाइड गर्छौ वरिपरिकाले अहिले पनि नेतृत्व गरिरहेका छन् कांग्रेसमा त्यसकै वरिपरिका कम्युनिस्टहरूले नेतृत्व गरिरहेका छन् तिनीहरूकै नेता कार्यकर्ताले समाजलाई करप्ट झ्याप पार राखेका छन् समाजलाई काठमाडौँ बाहिर जानुस् कांग्रेस कांग्रेस कम्युनिस्ट कम्युनिस्ट भन्दा केही पनि देखिदैन न पुरानो पुस्ता न उमेर पाका पुस्ता न युवा पुस्ता सबै नै कि कांग्रेस कि कम्युनिस्ट देखिन्छन् तिनीहरुको मनस्थिति परिवर्तन गर्न कति कठिन छ टफ छ तर अहिले 36 लाख नयाँ युवाहरु पनि आका युवा युवतीहरु पनि यति बलिया छन् पार्टीका कार्यकर्ताहरु संगठन कति छ कति वटा संगठन छन् कति बलिया छन् कति वर्षदेखि उनीहरु लडेका छन् हिडेका छन् राजनीति भनेर दौडेका छन् त्यसी त्यस माथि तपाईले टेकेर तिनीहरुलाई पछारेर राजनीति गर्नु पर्छ यस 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 साच्चिकै राजनीतिक सिद्धान्तमा लडे मान्छे पनि छन् र त्यहाँ जिल्लाहरुमा गाउँ गाउँमा चाहिँ त्यो चाहिँ के रे उपभोक्ता समिति गरेर पैसा खाने पनि छन् त्यसरी चाहिँ तलब खानेहरु छन् यो चाहिँ तलब खानेहरु राजनीतिमा कुनको एउटा कुनै एउटा चाहिँ प्रोजेक्ट पठाइदिया छ जस्तै अब मेरो गाउँमा भन्नु न कुनै एउटा मन्दिर बनाउने अथवा कुनै के काम गर्ने बाटो बनाउनेमा के छन् त्यहाँ एउटा समिति बन्छ सब बाडेर खान्छन् कागजमा पनि अलिअलि गर्छन् 10% काम गर्छन् 19% खान्छन् तिनीहरुलाई चेन्ज गर्न गाह्रो छ तपाईले भन्न खोज्नु भएको त्यो के ओरीपरी समाजले करप झ्याप पार बसेका छन् अब म उहाँहरुलाई भन्छु तपाई यो पापको धन घर भित्र नछिराउनुस् यो पाप को धन घर भित्र छिर्यो भने तपाईको पुस्ता छोरा छोरीहरु के हुन्छ बिग्रिन्छन् इजी मनी मा तपाई नलाग्नुस् तपाई के गर्नुस् मनी मेकिंग मा नलाग्नुस् मनी मेकिंग भने इजी मनी हो मैले अहिले सुरुमा दे नि इन्स्पेक्टर हुँदाखेरि एयरपोर्ट गरेर 75 लाख ल्याउने के हो त्यो दैट इज अ मनी मेकिंग व्हिच इज क्रिमिनल तपाई मनी अर्निंग मा लाग्नुस् मनी अर्निंग भने पसिना चुहाउने कमाउने त्यो दैट इज अ स्पिरिचुअल बट उहाँहरुलाई जसले खाइरहनु भएको छ नि अहिले गाउँ गाउँमा टोल टोलमा खाइरहनु भएको छ नि नखाने पनि हुनुहुन्छ त्यसको विरोध गर्ने पनि हुनुहुन्छ विरोध गरेको सुनाई भएको छैन अहिले तपाईलाई थाहा छ कस्तो छ अहिलेको बेरुजु कति छ महालेखा परीक्षकले को रिपोर्ट के छ कहाली लाग्दो छ बेरुजु सबै करप्शन होइन तर हैन ट्रान्सपेरेंट हुनुपर्छ बजेट बजेट कार्यान्वयन हुनुपर्छ हुनुपर्छ त्यो के हो देखाउनु पर्यो ट्रान्सपेरेंट हुनुपर्यो रिपोर्ट अख्तियारमा कतिवटा कति रिपोर्ट परेको छ 20,000 भ्रष्टाचारको रिपोर्ट परेको छ 20,000 यस्तो अवस्था छ तर म के भन्छु भने उहाँहरुलाई पनि तपाईले भ्रष्टाचार गरेको पैसा घर भित्र प्लीज नछिराउनुस् महिनावारी खाको पैसा त्यो सुन तस्करसँग महिनावारी खाको रक्त चन्दनसँग महिनावारी खाको त्यो तस्करसँग महिनावारी खाको विमान गरेर चाहिँ न्यायालयमा चाहिँ न्याय किनमेज गरेको पैसा घरभित्र नछिराउनुस् तपाईलाई पाप लाग्छ तपाईको छोराछोरी तपाईको के छोराछोरी तपाई राम्रो भएको हेर्न चाहनुहुन्छ यी चाहनुहुन्न चाहनुहुन्छ कति वर्ष लाग्छ यो मलाई धेरै लाग्दैन अहिले यो 30 गते
तपाईहरुले यति छिटो तपाई यही बैशाख 30 को स्थानीय तहको निर्वाचन बाटे यति धेरै सपना देख्दै हुनुहुन्छ परिवर्तन हुन्छ आमूल परिवर्तन भक्तपुरमा भक्तपुरको चाहिँ मेयर तपाईले चाहिँ सुनील प्रजापति जीलाई चाहिँ राम्रो मेयर छान्नु भयो त्यहाँ परिवर्तन भएन त्यो भक्तपुरको सेरो फेरो भन्दा बाहिर जान सकेको छैन अब त्यो त विस्तार त्यही त तपाई हामी सचेत हुनु पर्यो त्यसैले म यो 30 गते तपाईले आफ्नो अमूल्य भोट अमूल्य भोट जसले त्यो सेरो फेरोमा पनि के गर्छ राम्रो गर्छ जुन पार्टीको होस् मलाई मतलब छैन नेपाल सुशासन पार्टी के गर्छ सुशासन क्वालिटी मेन्टेन हुनुपर्छ भन्ने आवाज उठाउँछ नेपाल सुशासन पार्टीले जुन सुकै पार्टीको होस् कांग्रेसको होस् कम्युनिस्टको होस् नेमकिबाको होस् फोरमको होस् मलाई हामीलाई मतलब छैन तर काम गर्नुपर्यो परफर्म गर्नुपर्यो सत्ता गठबन्धनको महागठबन्धन छ ए भगवान प्रमुख प्रतिपक्ष एमाले त्यति ठूलो शक्तिशाली छ यो अहिले के छ भन्दा त्यति ठूला महागठबन्धन गरेर चुनावी मैदानमा उत्रिदै छन् निर्णय गरिसके तपाई एक्लै मजाले म के छ भने हेर्नुस् वान म्यान आर्मी हुन्छ तपाई इथिकली किन गोविन्द डाक्टर गोविन्द केसीलाई तपाई किन सैल्युट गर्नुहुन्छ एउटा इन्टिग्रिटी हाई भएको मान्छे इज अ वान म्यान आर्मी हो उल्ले तर्साउँछ अहिले चाहिँ गोविन्द केसी जी खै त गोविन्द केसीको पछाडी लागेका मानिसहरु तपाई हामी लागेका छैनौ त्यो हामी लागेका छौ म त जान्थे म पुलिस हुँदाखेरि पनि गोविन्द म काठमाडौँकै एसपी थिए इन्चार्ज थिए गोविन्द केसी जी अनुसन बस्नुभएको थियो म जान्थे त्यो युनिफर्म लगाएर मोरल सपोर्ट गर्न म टिचिङ अस्पताल पुगेको छु उहाँलाई सपोर्ट गर्न मुलुकको चाहना राख्ने हो भने त खै त पछि लाग्नु पर्थ्यो त लाग्छ अब यसपालि हेर्नुस् न चुनावमा यु विल सी द डिफरेंस मुलुक चाहिँ बन्नु पर्ने तर दुःख नगर्ने समाज छ अब त्यसैले चेन्ज गर्नु तपाईँ चेन्ज गर्नुहोस् तपाईँको घरबाट सुरु गर्नुहोस् म मेरो घरबाट सुरु गर्छु यहाँ सुनिरहेका लाखौँ मान्छेहरूले आफ्नो घरबाट सुरु गर्नुहोस् मैले यति बारम्बार भनिरहेको छु मनी मेकिङमा नलाग्नुहोस् पेजिङमा गुडेको रेल युट्युबमा हेरेर आशा गर्छ तर दुःख गर्न चाहँदैन नेपाली समाज त्यस्तो छ बाबा म बारम्बार तपाईँले त्यही भन्नुहुन्छ म भन्छु यसलाई विस्थापित गरौँ आशा गरौँ विस्थापित गरौँ तपाईँले विस्थापित गर्न सक्नु भने तपाईँ नै पीडित हुनुहुन्छ भिक्टिम तपाईँ नै हुने हो अब भिक्टिम नहुनुहोस् 33 वर्ष भिक्टिम भइसक्नु भयो अब भिक्टिम नहुनुहोस् छ सबै सेक्टरमा छ क्षेत्रमा सुशासनको विषय राजनीतिमा को समस्या उस्तै छ प्रशासनमा छ न्यायालयमा छ पुलिस प्रशासनमा छ यतिसम्म कि परराष्ट्र नीतिमा समेत भ्रष्टाचार भयो अरे एकपक्षीय भयो अरे हेर्नु त एमसिसीमा युक्रेनको सम्बन्धमा एउटा कित्तामा उभिएको छ नेपाल व्यापक सबैलाई पनि डिप रुटेड छ कुशासन डिप रुटेड छ अस्तव्यस्त छ अस्तव्यस्त छ तर अस्तव्यस्त छ भनेर हामी चुप लागेर बस्छौँ एउटा व्यक्तिले एउटा सामाजिक सञ्जालमा के लेखेका छन् भनेदेखि यो समाज यति निराश छ यो समाज यति निराश छ एउटा समाज समाजको एउटा वर्ग एउटा समुदाय एउटा यति महत्त्वाकाङ्क्षी छ एउटा यति महत्त्वाकाङ्क्षी छ अनि त्यसकारण एउटा यति अराजक छ समाज यही समाजभित्र है यति अराजक छ त्यसकारण एउटा यो देश साँच्चै आमूल परिवर्तन गर्ने र बनाउने हो भनेदेखि एउटा राष्ट्रवादी तानासा यो देशमा जन्मिनुपर्छ भनेर सामाजिक सञ्जालमा हिजो अस्ति लेखेको मैले देखेको थिएँ यो हजुर म बोलौँ अब भन्नुहोस् एकदम उहाँको आफ्नो पर्सनल पर्सेप्सन हो हामी उहाँले आफ्नो भनाइ हो त्यो होइन उहाँको पर्सपेक्टिभबाट त्यो भन्नुभयो ठिक उहाँको लागि ठिक छ त्यो तानासा नेपालमा चाहिँदैन यहाँ चाहिन्छ लिडर चाहिन्छ पोलिटिसियन होइन एकजना लिडरले चेन्ज गर्न सक्छ देख्नु भएन उदाहरण किन उसको सिङ्गापुरकै उदाहरण लिनुहोस् न अहिलेको लेटेस्ट हेर्नुहोस् न उता न्युजिल्यान्डको जेसिन्दा हेर्नुहोस् त प्राइम मिनिस्टर सी इज अ लिडर अहिले चाहिँ युक्रेनको तपाईँले युक्रेन नाम लिनुभयो युक्रेनको चाहिँ जेलेन्स्की हेर्नुहोस् न ऊ भागेको छैन जनताहरूलाई चाहिँ सबैलाई चाहिँ ऊ आफै लिड गरिरहेछ हामीलाई यस्ता लिडर भयो भने यस्ता लिडर जनताहरूले चुन्नुभयो भने चेन्जेस छ चेन्जेस हुन्छ अप्टिमिस्ट हुनुपर्छ त्यो विल पावर चाहिन्छ अनेस्टी चाहिन्छ इन्टिग्रिटी चाहिन्छ र इम्प्लिमेन्ट गर्नुपर्छ सकिन्छ म त एकदम अप्टिमिस्ट छु हेर्नुहोस् आइएम भेरी अप्टिमिस्ट यो मानिसहरूले के भन्छन् भन्दाखेरि देखिन्छ के भन्दाखेरि नेपालको मूल राजनीति नेपालबाट चलेको छैन सक्नुहुन्छ एकदम किन नसक्नु पावर सेक्टरहरू देशी विदेशी शक्ति केन्द्रहरूसँग तपाईँ यो यो के छ भने कसरी प्रतिस्पर्धा गर्न सक्नुहुन्छ पहाडलाई कुइनोले ठेल्ने तपाईँ त हामी पनि पहाड हो उनीहरू पनि पहाड हो एउटा सोभरिङ नेसन पहाड हो हामी माउन्ट एभरेस्ट हौ
सकिन्छ लजिकल्ली जानु पर्यो ब्यागेज बोकेर गएपछि सकिन्छ ब्यागेज बोकेर उनीहरूलाई पहिले लम्बसार बात भएर अनि चाहिँ त्यो पोजिसनमा गएको मान्छेले कहिले सक्छ सक्दैन ब्यागेज नबोकिकन एउटा सोभरिङ नेसनले माउन्ट एभरेस्ट हो हामी सक्छौँ तपाईँले भन्न खोज्नु भएको हाम्रा मित्र राष्ट्र इन्डिया र चाइनालाई भन्न खोज्नु भएको अमेरिकालाई लजिकल्ली हामी आफ्नो कुरा राख्नुपर्छ अब अहिले सम्माननीय प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ उहाँले राख्नुपर्छ हाम्रो लिम्पिया धुराको कुरा राख्न सक्नुपर्छ राख्नुपर्छ असमान सन्धि 71 ठाउँमा मिचेको अस्ति चाहिँ प्राइम मिनिस्टरको चाहिँ फरेन मिनिस्टर चाइना कहाँ आउँदाखेरि त्यो हाम्रो हुम्लामा चाहिँ इन्क्लोज भएको भन्ने कुरा आएको छ त्यसमा पनि क्वेसन राख्न सक्नुपर्छ अहिले चाहिँ महाकाली नदीमा चाहिँ एकतर्फी रूपले चाहिँ त्यो चाहिँ इम्ब्याङ्कमेन्ट बनाइरहेको छ सञ्जाल विस्तार भइरहेछ त्यो बोल्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यू बोल्नुहोस् अनि टेस्टेड फेलरहरूबाट अपेक्षा त्यसैले त अब उहाँलाई विस्थापित गर्ने अब हामी पावर सबभन्दा ठुलो पावर जनता हो हामी अपेक्षा त रहेछ नि त कसको अपेक्षा यिनै टेस्टेड तपाईँले भनेका फेलरहरूसँग तपाईँकै अपेक्षा होइन हामीले उहाँलाई सल्लाह दिइरहेछौँ 33 वर्षसम्म गर्न सक्नु भएन छचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ अहिले उहाँलाई हामी भन्छौँ अझै पनि अपेक्षा अझ पनि त्यो बोल्नुहोस् भनेर हामीले उहाँहरूलाई के गर्ने हो एडभाइस दिने हो यो राष्ट्रको लागि तपाईँ बोल्नुहोस् खुट्टा नकमाउनुहोस् भन्नु हो त्यो भन्ने हाम्रो धर्म हो भन्नुपर्छ तर यो देशको मूल राजनीति यही देशको खुट्टामा उभिएको अवस्था छैन अस्ति एमसिसीको विषय उठाएँ मैले युक्रेनको विषय पनि उठाएँ एमसिसी पास गर्ने कि नगर्ने फागुन 16 गतेभित्र अमेरिका र चिन सिधा सवाल जवाफ गरे रसिया र युक्रेनको वारमा सिधा नेपाल परराष्ट्र नीतिमा असंलग्न भनेको संलग्न जस्तो देखिएको छ पक्ष अमेरिकन कित्तामा उभियो भनेपछि यति ठुला शक्तिशाली राज्यहरूको अझ वाङले त के भने भन्दाखेरि अस्ति आउँदाखेरि यहाँको अब यसरी चल्दैन व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने सङ्केत गरेर गएका छन् खै कतै राजसत्ता कुरा पनि गर्दै गरे कि भनेर ठुला विज्ञहरू विश्लेषण गर्न थालेका छन् त्यो विश्लेषण मैले अलिअलि सुनिरहेको छु त्यो अझ म अध्ययन पनि गर्छु यस्तो अवस्था छ मैले चित्रण गरेको हो तपाईँ के भन्नुहुन्छ यसलाई विस्थापित गर्ने यस्ता व्यक्तिहरूलाई बारम्बार भन्छु यस्ता व्यक्तिलाई यो कुर्सीमा बस्ने हैसियत हुँदैन विस्थापित गर्ने 2,90,00,000 दाजुभाइ दिदीबहिनीहरू काम छैनन् हेर्नुहोस् मैले भनिरहेको छु यो हामी त कस्तो अवस्थामा छौँ भने यो क्रीडा स्थल बन्दैछ यो देश तपाईँले भन्न खोजे त्यही हो है इन्टरनेसनल पावरहरूको क्रीडा स्थल भन्नु बन्दैछ यसलाई कि त यसलाई के गर्नु पर्यो यो क्रीडा स्थलबाट हटाउनु पर्यो अब त्यही भने ब्यागेज बोकेका स्वार्थ भएका गुट उपगुटमा विश्वास गर्ने कुर्सीमा मात्र विश्वास गर्ने मान्छेले गर्छन् त्यसैले शक्ति केन्द्रहरूको 15% एजेन्टहरू पुलिस प्रशासनमा छ भन्छन् के कस्तो पर्नु पर्छ एजेन्डा कस्तो एजेन्टहरू एजेन्टहरू ए बाबा पुलिस प्रशासन मात्र नबस् तपाईँलाई प्रशासनमा छ पुलिसमा छ सबैमा छ कर्मचारीमा छ यी पत्रकारितामा छ सबैमा छ रको पे लिस्टमा आइएसआईको पे लिस्टमा सिआइएको पे लिस्ट हुन्छ नि पे रोल भन्छ नि त्यसमा धेरै छन् विमानहरू नेपाल आमाका विमानहरू धेरै सूचना बेचेर पैसा कमाइरहेका छन् पापीहरू छन् त्यसैले यी पापीहरूलाई विस्थापित गरौँ अब गर्नै पर्छ नत्र तपाईँले भोलि नयाँ जेनेरेसनले म नेपाली हुँ भनेर बाँच्न नि सक्दैन नेपालको अनुसन्धान विभागभित्र सिआइए र रक एजेन्ट छन् भनेर भन्दाखेरि सुन्दाखेरि कति दुःख लाग्छ पीडा म हेर्नुहोस् म नेपाल प्रहरीमा जागिर खाएको है तपाईँलाई म एउटा स्टोरी भन्छु ल भन्नुहोस् म इन्डियामा आइपिएस ट्रेनिङ गरेको मेरो धेरै मान्छेहरूसँग मेरो लिङ्क छ अहिले पनि छ एकजना मान्छे रकको नेपालको सेकेन्ड म्यान हो म नाम भन्दिनँ मान्छेको राइट अफ प्राइभेसी पनि हुन्छ उहाँले के भन्नुभयो मिस्टर खरेल आई क्यान सो यु द नेम लिस्ट भनेर उहाँले भन्नुभएको थियो मैले भने म यो नेम लिस्ट हेर्न चाहन्न त्यस कारण यो सत्य हो यो सत्य हो यो सत्य हो छ अनि एक्लो बृहस्पति न गर्ने हो एक्लो बृहस्पति क्यान चेन्ज सूर्यले चेन्ज गर्दैन एक्लो होइन सूर्य तपाईँलाई दिनभरि 12 घन्टा कस्तो लाइट दिन्छ चन्द्रमा हेर्नुहोस् पूर्णिमाको बेलामा चन्द्रमाले कति शीतल दिन्छ त्यो एक्लो हो यु क्यान डु इट आई क्यान डु इट त्यसरी तपाईँ अगाडि बढ्नुपर्छ सो वी क्यान डु इट है बाथको कुरा गर्दै हुन्छ मालेमा बाथको कट्टरपन्थीहरू छन् यहाँ छन् सबैको बाथ छन् गान्धी बाथका छन् हामी त कस्तो भने हामी चाहिँ के बाथ छौँ भने सबैको राम्रा राम्रा कुरा ल्याएर यो राष्ट्रलाई समृद्धि गर्ने हामी बाध कन्फ्युजन बाध होइन सत्य बाध नेपाल बाध हाम्रो चाहना पर निर्भर होइन आत्मनिर्भर
आत्मनिर्भर बन्ने नेपालका युवाहरूलाई यहीँ रोजगार दिने नेपालका जंगल जडीबुटी चाहिँ चाहिँ जल जमिन जमिन यहीँ युज गर्ने के यो देशमा के छैन तर खाली के छ भने बेमानहरूले के गरे त्यो ठाउँमा एक्सप्लोइट गरे सकिन्छ गर्न सकिन्छ त्यसकारणले नेपाल बात के हो यहीँबाट साउदी अरेबिया डेजर्ट होइन हो डेजर्ट हो साउदी अरेबिया जस्तो डेजर्टको कन्ट्रीमा उनीहरूको खाद्यान्न ती उत्पादन गर्छ उनीहरूले आफूलाई पुग्ने खाद्यान्न ती उत्पादन गर्छ र बाँकी भएको अरूलाई गरिब राष्ट्रहरूलाई जान्छ भनेपछि हामी त डेजर्ट त होइन हाम्रो तराई मधेस हेर्नुहोस् त यत्रो मरुभूमि यत्रो चाहिँ उर्वर भूमि छ हामी सक्दैनौँ शक्ति एउटा चाहिएको छ विल पावर चाहिएको छ र इन्टिग्रिटी चाहिएको छ र यु हेभ टु इम्प्लिमेन्ट इट सिङ्गापुर समुद्र त्यो हेर्नुहोस् हिजोको दिन कस्तो थियो सिङ्गापुर ती कटार हेरौँ न कटार कटारलाई के गरे सबैले चाहिँ घेराबन्दी गरे त्यसपछि उसले सिक्यो अहिले कटार आत्मनिर्भर भइसकेको छ उसले दुध अब कतैबाट ल्याउनु पर्दैन तरकारी आफै उब्जाउ गर्छ हो ग्लोबलाइजेसन हो एकले पर हुन्छ तर हामी आत्मनिर्भर हुन सक्छौँ बेच्न सक्नुपर्छ नेपाल त 92% किन्छ बे भगवान हेर्नुहोस् त अहिले 92% किन्छ अस्ति कोरोनाको समयमा 5 अर्बको त यो के अरे लसुन किनेछ कागती किनेछ साग किनेछ देशमा हेर्नुहोस् त मनाङमा मुस्ताङमा जिल्लाको स्याउ फलेको छ चाइनाबाट 4 महिनामा 2 अरबको स्याउ चाहिँ यहाँ आएको छ मूल्य वृद्धि हेर्नुहोस् त हेर्नुहोस् त अहिलेको तपाईँ हामीले मैले त अब त अबि तपाईँको थ्याङ्क यू सो मच फर यर ट्रस्ट यो विश्वास तपाईँले राख्नुभयो म तपाईँलाई विश्वास गर्दिनँ 2,80,00,000 दाजुभाइलाई विश्वासघात गर्दिनँ यो मेरो बोली हो बाहिर पनि 60,00,000 छन् बाहिर पनि 60 विदेश बस्ने नेपालीहरू हेर्नुहोस् त कस्तो दुर्भाग्य अर्को मैले बोल्नै पर्छ विकृति एनआरएनमा ती तिनजना चाहिँ अध्यक्ष रे बाफ्रे बाफ्रे वाट इज दिस यो विकृति सबैलाई हटाउनुपर्छ अब तपाईँले विदेशमा बस्ने भने नेपाली भनेको त्यो मलाई त्यो बडा पीडा भयो हिजो अस्ति मात्र निर्वाचित निर्वाचन हेर्नुहोस् त कहाँ निर्वाचित हुने चुनिएका छन् ए भगवान् हेर्नुहोस् त ए बाबा तपाईँ विदेशमा बस्नु भएको छ तपाईँलाई चाहिँ हामीभन्दा तपाईँमा सबै चिज छ तपाईँ किन इथिक्समा कम्प्रोमाइज गर्नुहुन्छ इन्टिग्रिटीमा किन कम्प्रोमाइज किन लम्पसार बाजु के अरे करेलज्यू अब छलफल गरिरह्यौँ भने 2-4 घन्टै बित्छ सबैतिर अस्त व्यस्त छ समस्या सबैले देखाउन सक्छन् देखाउँछन् पनि तर सुल्झाउन कसले सक्छ खोजी समाजको त्यही नै छ आजको निष्कर्ष यही हो थ्याङ्क यू सो मच समय र सम्मानको लागि विशेष रूपमा आभार व्यक्त गर्न सबै दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नुहोस् लिडर खोज्नुहोस् राजनैतिक पेसाकर्मी नखोज्नुहोस् लिडर खोज्नुहोस् समय र सम्मानको लागि आभार व्यक्त गर्न थ्याङ्क यू सो मच आज विशेष गरी स्थानीय तहको निर्वाचनको सेरोफेरोमा बसेर कुराकानी गऱ्यौँ र मुलुकको समग्र सामाजिक अवस्थाको सुशासनको चित्रण गरौँ र समाजभित्रकै प्रवृत्तिको पनि उजागर गर्ने प्रयास गरौँ यसको निष्कर्ष के हो र नेतृत्व कसले गर्ने हो समस्या सबैले उल्झाउँछन् सुल्झाउने कसले हो विषय यहाँनिर छ आजको हाम्रो विषयवस्तुमा छलफलमा सहभागी हुनुहुन्थ्यो पूर्व प्रहरी नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल आजको विषयवस्तु यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्युनी भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते